हुनको दुईटा छोरा टिङ्की छोरी भएको कान्छी छोरी सालसीमा भर्खर पढ्दै गएको मैले छोरी बिहे पास बिहे गरिदिएको बेटी छोरी मलाएको हवलदार लागेको जेठा छोरा 7 वर्षको कान्छो 2 वर्षको कठैबाट ती छोराको लिनु आपटलेको ल्याउँछु छोरी घरबाट ढाकेर गना माग्छु छोरीले ताकेर मैले छोरीको घरमा गएँ त्यसले भन्नु लाग्यो हिँड छोरी तिम्रो आमा बिरामी भयो हिँड छोरी तिम्रो आमा बिरामी छ भनी झुकाएर लिहालेछ त्यो पापीले पनि ल्याउँदा ल्याउँदै चाम्चे भन्ने जङ्गलैमा हेर बिना चौतारीको थियो त्यो पिपलको गाछ मुनि पानी धारा थियो पानी धारा निर पुग्दा गहना माग्नु लाग्यो लिन छोरी लौ तेरो गहना म त जान्छु जुवानी खेल्न दिन्न बुवा म त दिन्न हेर योर्काको गहना चाहिँ म दिन सक्दिनँ दिने भए छिटो फुकाल छोरी होइन भने तलै हाल्छु अटोमेटिक छुरीको साथमा जान्छ प्राण बुबाको हातमा छोरी देख्दा डराएर थप्पड काम्न लागिन् गए भरको गहना सबै फुकालेर दिए कसले लाग्यो गहना चाहिँ बुवाले नै भन्दा यसै बन्न मुसै बन्न मर्नु के को धन्दा यसो सोचो मनमा छोरी झिक्यो अनि दाहिने कोखमा छोरी हाने त्यो पापीले पनि मर्ने बेला भइगयो मेरो गाउँघर सबैलाई अँध्यारो भन्न लागिन् ती छोरीले पुलुक हेरेर पानी खान दिनुहोस् बुबा लामो सास फेरेर त्यति बेला दाहिने कोखमा छोरी थियो अनि मुखमा हेरी छोरी झेक्यो लौका पानी भनी घाँटी मनी रेटिदिएछ त्यो पापीले पनि गयो प्राण घाँटीमा रेटेर जानु पाइन नामाला भेटेर छोरी मारी गहनाको पारिहाल्यो पोको जुवा खेल्न जान्छु भन्ने त्यसको मनको धोको सौला काटी आफैले नि चप्चा पार्दाखेरि मलाई यो पोतिन लौरे आइपुगेछन् फेरि हवलदार लौरे चाहिँ यसो हेर्नु लागे छोरी मार्ने त्यो पापीलाई बल्ल तिमी देखे पक्रिएर ल्याइकन सकिस गर्नु लागे के को रगतलाई से भनी निर्धार गर्नु लागे पुरा गर्न देऊ मलाई पखता हसी काटी लागेको रगत झुटा कुरा गर्दै थियो जन्मराली पानी भन्न लागे ती लौरेले अघि सरी चारो बुट हान्दाखेरि छोरी मारे भन्यो खुद मारे भनिकन बहिनी गर्यो अनि जुवा खेल्ने बसेको पानी छोरी मारे जुनी भल्झेल जाने 7.5 तोलाको सुन 3 बेलाको थियो 6 महिनाको गर्भ थियो तिनको हटेलियो सारी थियो टेनिङको पकिनिलो रङको ब्लाउज थियो पलिस्टरको सबले लाग्ने झोको बेगरेको वर्ष दिन भयो 19 वर्ष छोरीको जन्म भयो दाजुभाइ नखेल्नु जुवा तास धनको नसा जीवनको बने बासा चरी बसे रुखको आशाले समाज बिग्रे